हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठः पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रः कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री हरि नारायण भगवान को जय होस्, भक्तर भगवान को जय होस्। यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, तपाईँ हामी आजको नयाँ भाग 42 मा उपस्थित भइसकेका छौँ। हामीले हिजो इक्ष्वाकु वंशका राजाहरूको वंश वर्णन श्रवण गर्यौं। अब आज मागध वंशको, जो मगध वंश भनेर भन्ने गरिन्छ, मागधानम भनेर बताइएको छ, बार्हद्रथानम भनेर बताइएको छ। जस्तै मागधानम भनेको मगध वंशको यहाँनिर वंश वर्णन गरिएको छ। यो वंश वर्णन हामीले श्रवण गर्नाले पनि हाम्रा सारा पापहरू नाश हुन्छन् भनेर श्री विष्णु महापुराणमा बताइएको छ। त्यसैले त यी कुराहरू यहाँनिर राखियो। हाम्रो कल्याण नै नहुने थियो भने यी कुराहरू यहाँ किन राखिन्थ्यो र, हैन? चाहिने कुराहरू मात्रै राखिन्थ्यो होला नि त। यी सबै चाहिने कुरा भएर नै यहाँनिर राखिएको छ श्री विष्णु महापुराणमा। प्यारा भक्त भागवतहरू, यिनीहरूद्वारा हाम्रो कल्याण हुने भएका कारणले नै, यो श्रवण गर्दा हामीलाई राम्रो हुने भएका कारणले नै यी कुराहरू यहाँ राखिएको हो। त्यतिकै राखिएको सही। कामै नलाग्ने चिज कसैले राख्छ त घरमा? जस्तै घरमा हामीले कामै नलाग्ने, कहिले पनि त्यसलाई प्रयोगै नहुने चिज कसैले राख्छौँ? हामीले राख्दैनौँ, फ्याँक्छौँ नि। कुनै पनि मेडिकलमा हामी गयौँ, त्यहाँ कहिले पनि बिक्री नहुने, कहिले पनि कामै नलाग्ने औषधि राख्या हुन्छ त? हुँदैन। त्यसलाई हटाइहालिन्छ त्यहाँबाट, बरु अरू बिक्ने खालका राखिन्छ, होइन र? त्यस्तै यहाँनिर कामै नलाग्ने थियो भने यहाँ यी कुराहरू राखिँदैन थियो। हाम्रा लागि कल्याण हुने, हाम्रा लागि काम लाग्ने भएका कारण नै यी कुराहरू यहाँनिर राखिएको छ। वंश वर्णन विस्तार हिसाबमा हामीले श्रवण गर्नुपर्दछ, अल्छी नगरिकन, होइन? अल्छी हामीले जब गर्छौँ, जसले अल्छी गर्छ उनीहरूले केही पनि प्राप्त गर्न सक्दैनन् जीवनमा। न आध्यात्मिक ज्ञान प्राप्त गर्न सक्दछन्, न पुण्य प्राप्त गर्न सक्दछन्, न धन प्राप्त गर्न सक्दछन्, न मान सम्मान केही पनि प्राप्त गर्न सक्दैनन्। त्यसैले अल्छी कदापि पनि गर्नु हुँदैन। मागधानम बृहद्रथानम भविष्याणामनुक्रमं कथयामि अत्र हि वंशे महाबाला राजसन्द प्रधान बभूवुः भनेर बताइएको छ। पराशर ऋषिले भन्नुहुन्छ मुनि मैत्रेयलाई, हे मैत्रेयजी, अब म तपाईलाई मगध देशमा निवास गर्ने बृहद्रथका भावी सन्तानहरूका सम्बन्धमा क्रमबद्ध रूपमा बताउनेछु। ध्यानपूर्वक श्रवण गर्नुहोला। यो मागध वंशमा अत्यन्त बलशाली र पराक्रमी जरासन्ध जस्ता राजाहरूको बाहुल्यता रहनेछ भनेर बताउनु भएको छ। यहाँनिर हेर्नुहोस् है, यी कुराहरू हुनुभन्दा अगाडि नै रहनेछ, हुनेछ भनेर बताइएको कुरा हो यो। अब आज त यी कुराहरू बितिसके, तर जति बेला पराशर ऋषिले मुनि मैत्रेयलाई बताउनु भएको थियो त्यतिखेर अब यस्तो हुनेछ भनेर यहाँनिर बताइएको छ। प्यारा भक्त भागवत, यहाँ भन्नुहुन्छ जरासन्धका पुत्र रत्नका रूपमा सहदेव उत्पन्न हुनेछन् भनेर यसरी भविष्यवाणी गरिएको थियो। उत्पन्न पनि भए। हेर्नुहोस् है, अनि सहदेवका पुत्र रत्नका रूपमा सोमापी उत्पन्न हुनेछन्। सोमापीका पुत्र रत्नका रूपमा श्रुतवान हुनेछन्। श्रुतवानका पुत्र रत्नका रूपमा अयुतायु उत्पन्न हुनेछन्। अयुतायुका नरमित्र, नरमित्रका सुक्षेत्र, अनि सुक्षेत्रका बृहत्कर्मा, अनि बृहत्कर्माका सेनजित, सेनजितका श्रुतञ्जय, श्रुतञ्जयका
चाहिँ यहाँनिर रूपमा विप्र उत्पन्न हुनेछन् भनेर बताइएको छ। विप्रका पुत्ररत्नका रूपमा सूची, अनि सूचीबाट क्षम्य, अनि क्षम्यबाट सुव्रत, अनि सुव्रतबाट धर्म, अनि धर्मबाट श्रुतय, श्रुतयबाट दृढसेन, दृढसेनबाट सुमति, सुमतिबाट सुबल, अनि सुबलबाट सुनीति, सुनित, अनि सुनितबाट सत्यजित, सत्यजितबाट विश्वजित, विश्वजितबाट रिपुञ्जय उत्पन्न हुनेछन् भनेर बताइएको छ। अनि त्यस पछाडि यसरी नै बृहद्रथ वंशीय राजाहरूले 1000 वर्षसम्म मागधमा राज्य गर्नेछन् भनेर बताइएको छ। भारद्रथा भूपतयो वर्ष सहस्रमेकम भविष्यन्ति भनेर श्रीमद् हामीले चाहिँ अब अन्य भागवत महापुराणमा त अब यी सामान्य मात्रै कुराहरू आउँछन्, यी वंशवर्णनका कुराहरू। विस्तृत रूपमा त हामीले श्री विष्णु महापुराणबाटै सुन्ने हो, त्यसैले त विष्णु महापुराण हाम्रो लागि खास हो, प्याराभक्त भागवतहरू, त्यसैले पुरा हामीले सुन्नुपर्दछ। यसरी नै हामीले 18 उपपुराण 18 महापुराणहरू राख्दै अगाडि बढ्नेछौँ। जय बोलो एकचोटि भगवान श्री हरिनारायणको जय होस्। पराशर ऋषिले मुनि मैत्रेयलाई अगाडि गएर भन्नुहुन्छ, यस यायम रिपुञ्जयो नाम भारद्रथोऽन्त्यः तस्य सुनीको नाम मात्यो भविष्यति। बृहद्रथका वंशमा जुन अन्तिम राजा रिपुञ्जय हुनेछन् उनका सुनिक नाम भएका एउटा मन्त्री हुनेछन्। यी मन्त्रीले आफ्ना स्वामी अर्थात् राजा रिपुञ्जयको हत्या गरेर आफ्नो पुत्र प्रद्योतको राज्याभिषेक गरिदिनेछन्। प्रद्योतका पुत्ररत्नका रूपमा पालक उत्पन्न हुनेछन् भने पालकका पुत्ररत्नका रूपमा विशाखयुप उत्पन्न हुनेछन्। विशाखयुपका पुत्ररत्नका रूपमा जनक उत्पन्न हुनेछन्। जनकका पुत्ररत्नका रूपमा नन्दीवर्धन उत्पन्न हुनेछन्। अनि प्रद्योत वंशीय राजाहरूले 138 वर्षसम्म पृथ्वीको पालन पोषण एवं उपभोग गर्नेछन्। नन्दीवर्धनका पुत्ररत्नका रूपमा शिशुनाग उत्पन्न हुनेछन्। शिशुनागका पुत्ररत्नका रूपमा काकवर्ण उत्पन्न हुनेछन्। काकवर्णका पुत्ररत्नका रूपमा क्षेमधर्म उत्पन्न हुनेछन्। क्षेमधर्मका पुत्ररत्नका रूपमा क्षत्रौजा उत्पन्न हुनेछन्। अनि क्षत्रौजाका पुत्ररत्नका रूपमा विद्मसार उत्पन्न हुनेछन्। विद्मसारका पुत्ररत्नका रूपमा अजातशत्रु उत्पन्न हुनेछन्। अजातशत्रुका पुत्ररत्नका रूपमा दर्भक उत्पन्न हुनेछन्। दर्भकका पुत्ररत्नका रूपमा उदायाश्व उत्पन्न हुनेछन् भने उदायाश्वका पुत्ररत्नका रूपमा नन्दीवर्धन उत्पन्न हुनेछन्। नन्दीवर्धनका पुत्ररत्नका रूपमा महानन्दी उत्पन्न हुनेछन्। अनि शिशु नाग वंशीय राजाहरूले 360 वर्षसम्म पृथ्वीमा शासन गर्नेछन्। महानन्दीका शूद्राका गर्भबाट उत्पन्न भएका महापद्मानन्द नाम भएका एक पुत्र हुनेछन्। यिनी दोस्रा परशुराम जस्तै सम्पूर्ण क्षत्रियहरूको विनाश गराउनका कारक तत्त्व हुनेछन्। विनाश गराउनमा कारक तत्त्व उनै हुनेछन्। यिनले सम्पूर्ण क्षत्रियहरूको सर्वनाश गर्नेछन् जो दुष्ट छन्। फेरि जस्तै दुष्ट अब त्यतिखेर राजा सबै क्षत्रियहरू नै राजा हुन्थे, प्याराभक्त भागवतहरू। त यदि दुष्ट हिसाबले उनीहरूले राज्य सञ्चालन गर्दछन्, दुष्ट हिसाबले अरूलाई चाहिँ पीडा दिन्छन् भने उनीहरूको वध गर्नेछ, यसरी बताइएको छ। त्यस समयदेखि पृथ्वीमा चाहिँ शूद्र जातिको शासन, त्यस समयदेखि चाहिँ शूद्रादिले पृथ्वीमा शासन गर्नेछन् भनेर बताइएको छ। ती महापद्मले शास्त्रहरूमा प्रतिपादन गरिएको राजधर्मलाई तिरस्कार गर्दै स्वेच्छाचारितापूर्वक सम्पूर्ण पृथ्वीमा शासन गर्नेछन्। राजधर्म विरुद्ध लागेर उपभोग गर्नेछन्। उनका पुत्ररत्नका रूपमा सुमाली आदि गरिएका 8 पुत्रहरू हुनेछन्। महापद्मको मृत्यु पश्चात तिनीहरूले नै सम्पूर्ण पृथ्वीको उपभोग गर्नेछन् अर्थात् पृथ्वीमा शासन गर्नेछन्। महापद्म र उनका पुत्रहरूले 100 वर्षसम्म पृथ्वीमा आफ्नो आधिपत्य स्थापित गरिरहनेछन्। अत्यन्त कौटिल्य अर्थात् चाणक्य नाम भएका एक ब्राह्मणले यिनीहरू सबैको पूर्ण रूपमा विनाश गरिदिनेछन्। ल हेर्नुहोस् है, आज हामीले चाणक्य नीति भन्छौँ नि, त्यो चाणक्यको बारेमा श्री विष्णु महापुराणमा पनि यसरी बताइएको छ। प्याराभक्त भागवतहरू हेर्नुहोस्, चाणक्यको जुन नीति थियो यो नीतिले सबैलाई सखाप गरिदिन्छ। ल हेर्नुहोस्, यसरी नन्द वंशको पूर्ण रूपमा विनाश भइसकेपछि मौर्य शूद्रहरूले पृथ्वीमा शासन गर्नेछन्, पृथ्वीको उपभोग गर्नेछन्। कौटिल्यले नै मौर्य वंशीय राजा
चन्द्रगुप्तको राज्याभिषेक गरिदिनेछन्। चन्द्रगुप्तका पुत्र रत्नका रूपमा बिन्दुसार नाम भएका एक पुत्र हुनेछन्। बिन्दुसारका पुत्र रत्नका रूपमा अशोक वर्धन उत्पन्न हुनेछन् भने अशोक वर्धनका पुत्र रत्नका रूपमा सुयशा उत्पन्न हुनेछन्। सुयशाका पुत्र रत्नका रूपमा दशरथ उत्पन्न हुनेछन्। दशरथका पुत्र रत्नका रूपमा संगत उत्पन्न हुनेछन्। संगतका पुत्र रत्नका रूपमा शालिसुक उत्पन्न हुनेछन्। शालिसुकका पुत्र रत्नका रूपमा सोम शर्मा उत्पन्न हुनेछन्। सोम शर्माका पुत्र रत्नका रूपमा शतधन्वा उत्पन्न हुनेछन्। शतधन्वाका पुत्र रत्नका रूपमा बृहद्रथ उत्पन्न हुनेछन्। यस प्रकार 10 मौर्य राजाहरूले 137 वर्षसम्म पृथ्वीमा शासन गर्नेछन्। त्यस पछाडि शुङ्ग वंशीय राजाहरूले पृथ्वीको उपभोग गर्नेछन् अर्थात् शासन गर्नेछन्। त्यसपछि पुष्पमित्र नाम भएका सेनापतिले आफ्ना स्वामी अर्थात् राजाको हत्या गरिदिएर आफैले शासन गर्नेछन् अनि राज्य सञ्चालन गर्नेछन्। त्यस पछाडि पुष्पमित्रका पुत्र रत्नका रूपमा अग्निमित्र अनि अग्निमित्रका पुत्र रत्नका रूपमा सुज्येष्ठ उत्पन्न हुनेछन् अनि सुज्येष्ठका पुत्र रत्नका रूपमा वसुमित्र उत्पन्न हुनेछन्। वसुमित्रका पुत्र रत्नका रूपमा आर्द्रक उत्पन्न हुनेछन्। आर्द्रकका पुत्र रत्नका रूपमा पुलिन्दक उत्पन्न हुनेछन्। पुलिन्दका पुत्र रत्नका रूपमा घोष वसु उत्पन्न हुनेछन्। यसै गरी घोष वसुका पुत्र रत्नका रूपमा वज्रमित्र उत्पन्न हुनेछन् भने वज्रमित्रका पुत्र रत्नका रूपमा भागवत उत्पन्न हुनेछन्। यसरी नै भागवतका पुत्र रत्नका रूपमा देवभूति उत्पन्न हुनेछन्। 10 शुङ्ग वंशीय राजाहरूले 112 वर्षसम्म पृथ्वीमा राज्य गर्नेछन् अर्थात् पृथ्वीको उपभोग गर्नेछन्। त्यस पछाडि यो पृथ्वी कण्व वंशीय राजाहरूको आधिपत्यमा रहनेछ। त्यस पछाडि कण्व वंशको मन्त्री वसुदेवले शुङ्ग वंशका देवभूति नाम भएका दुराचार धूम्रपान मादक पदार्थको सेवन जस्ता कुराका लतमा लागेका राजाको हत्या गरेर आफैले पृथ्वीको उपभोग गर्नेछन्, शासन गर्नेछन्। देवभूतिका पुत्र रत्नका रूपमा भूमिमित्र, भूमिमित्रका पुत्र रत्नका रूपमा नारायण अनि नारायणका पुत्र रत्नका रूपमा सुशर्मा। कण्व वंशीय यी 4 राजाहरूले यथासम्भव 45 वर्षहरूसम्म राज्य गर्नेछन् अनि आन्ध्र जातीय सिप्रक नाम भएका एक दासले कण्व वंशीय सुशर्माको हत्या गरेर स्वयं राजा हुनेछन्। त्यस पछाडि सिप्रकका भाइ कृष्ण राजा हुनेछन्। कृष्णका पुत्र रत्नका रूपमा श्रीकान्त कर्णी उत्पन्न हुनेछन्। श्रीकान्त कर्णीका पुत्र रत्नका रूपमा पूर्णोत शङ्क उत्पन्न हुनेछन्। पूर्णोत शङ्कका पुत्र रत्नका रूपमा सातकर्णी उत्पन्न हुनेछन् एवं सातकर्णीका पुत्र रत्नका रूपमा लम्बोदर उत्पन्न हुनेछन्। यसै गरी लम्बोदरका पुत्र रत्नका रूपमा दुईबिलक उत्पन्न हुनेछन्। दुईबिलकका पुत्र रत्नका रूपमा मेघस्वाती अनि हुनेछन् भने हालका पुत्रका त्यस पछाडि उनबाट हालका भन्ने पुत्र हुनेछन्। हालकाबाट पुत्तलक भन्ने उत्पन्न हुनेछन्। पुत्तलकका पुत्र रत्नका रूपमा प्रबेल सेन उत्पन्न हुनेछन्। प्रबेल सेनका पुत्र रत्नका रूपमा सुन्दर उत्पन्न हुनेछन् अनि सुन्दरका पुत्र रत्नका रूपमा सातकर्णी उत्पन्न हुनेछन्। सातकर्णीका पुत्र रत्नका रूपमा चकोर सातकर्णी उत्पन्न हुनेछन्। चकोर सातकर्णीका पुत्र रत्नका रूपमा शिवस्वाती उत्पन्न हुनेछन्। यस्तै प्रकारले शिवस्वातीका पुत्र रत्नका रूपमा गोमती पुत्रका पुत्र रत्नका रूपमा पुलिमान अनि पुलिमानका पुत्र रत्नका रूपमा सातकर्णी शिवश्री उत्पन्न हुनेछन्। सातकर्णी शिवश्रीका पुत्र रत्नका रूपमा शिवस्कन्द उत्पन्न हुनेछन्। शिवस्कन्दका पुत्र रत्नका रूपमा यज्ञश्री उत्पन्न हुनेछन्। यज्ञश्रीका पुत्र रत्नका रूपमा विजय उत्पन्न हुनेछन्। विजयका पुत्र रत्नका रूपमा चन्द्रश्री उत्पन्न हुनेछन् एवं चन्द्रश्रीका पुत्र रत्नका रूपमा पुलोमाची उत्पन्न हुनेछन् अनि आन्ध्र वंशीय भृत्य दास वंशका 30 राजाहरूले यथासम्भव 456 वर्षसम्म राज्य गर्नेछन् पृथ्वीमा। त्यस पछाडि 7 आभिर राजाहरू र 10 गर्दमिल संज्ञा भएका राजाहरूले राज्य गर्नेछन्। त्यस पछाडि 16 शक राजाहरूको अभ्युदय हुनेछ। त्यस पछाडि 8 यवन, 14 तुर्कर, 13 मुण्ड, 11 मौन जातीय राजाहरूले पृथ्वीमा शासन गर्नेछन्। यी सबैले 1359 वर्षसम्म शासन गर्नेछन् अर्थात् पृथ्वीको उपभोग गर्नेछन्। त्यस पछाडि 11 पौरवंशीय राजाहरूले 300 वर्षहरूसम्म पृथ्वीको उपभोग गर्नेछन्। साम्राज्य स्थापित गर्नेछन् उनीहरूले। अन्त्यमा उनीहरूको पूर्ण रूपमा विनाश भइसकेपछि कैलकिल नाम भएका यवनहरू राज्याभिषेक नगरी राजा हुनेछन् अर्थात् उनीहरूले शासन गर्नेछन् भनेर बताइएको छ।
तिनीहरूमा विन्ध्य शक्ति नाम भएका राजा मुख्य हुनेछन् भनेर बताइएको छ। विन्ध्य शक्तिका पुत्र रत्नका रूपमा पुरञ्जय उत्पन्न हुनेछन्। पुरञ्जयका पुत्र रत्नका रूपमा रामचन्द्र उत्पन्न हुनेछन्। रामचन्द्रका पुत्र रत्नका रूपमा धर्म उत्पन्न हुनेछन्। धर्मका चाहिँ वराङ्ग अनि कृतनन्दन, सुशी नन्दी, निन्द सया र शिशक प्रभारी गरेर 5 पुत्र उत्पन्न हुनेछन्। सबैले यथासम्भव 100 वर्षहरूसम्म राज्य गर्नेछन्। त्यस पछाडि 13 पुष्पमित्र, पटुमित्र, पद्ममित्र आदि अनि मेकल देशमा उत्पन्न भएका 7 राजाहरूले त्यस पछाडि राज्य गर्नेछन्। 9 राजाहरूले क्रमशः कोशल देशमा राज्य गर्नेछन्। त्यस पछाडि निषद देशमा पनि उनीहरू नै राजा हुनेछन्। त्यस पछाडि मागध देशमा विश्वस्फटिक नाम भएका एक राजाले अन्य वर्णहरूलाई प्रवर्तित गरेर सम्पूर्ण क्षत्रियहरूको उन्मूलन विनाश गरेर कैवर्त, कटु अनि पुलिन्द र ब्राह्मणहरूलाई राज्यमा स्थापित गराउनेछन्। पद्मावतीपुरमा नागवंशीय 9 राजाले गङ्गा र प्रयागका नजिकमा कान्तिपुरी, मथुरामा मगध गुप्त राजाहरूले पृथ्वीको उपभोग गर्नेछन्। पृथ्वीमा उनीहरूले राज्य गर्नेछन्। यस्तै प्रकारले देवरक्षित नाम भएका एक व्यक्तिले कोशल, आन्ध्र, पुण्ड, ताम्रलिप्त र समुद्रका किनारमा रहेको पुरको रक्षा गर्नेछन्। नैषद, नैनिषिक अनि कालतोय जस्ता जनपदको मणिधार वंशीय राजाहरूले उपभोग गर्नेछन्। यस्तै प्रकारले त्रैराज्य मुसिक देशहरूमा कानक वंशीय राजाहरूले राज्य गर्नेछन्। पतित भएका ब्राह्मणहरू आभिर र शूद्र जस्ताले त्यस समयमा सौराष्ट्र, अवन्ती, शूद्र, अर्बुद, मरुभूमि आदि राज्यको उपभोग गर्नेछन्। सिन्धुको किनार अनि दार्वी, कोबी, चन्द्रभागा, काश्मीर आदि सबै देशहरूको म्लेच्छ अनि व्रात्य शूद्रहरूले उपभोग गर्नेछन् त्यो ठाउँमा। यी सबैले एकै समयमा पृथ्वीमा राज्य गर्नेछन्। यी सबै राजाहरू सधैँ अप्रसन्न, अत्यन्त क्रोधी, सधैँ पूर्ण रूपमा असत्य र अधर्ममा तल्लीन हुने, स्त्री, बालक एवं गाईको हत्या गर्ने, अर्काको धनलाई आफ्नो बनाउने प्रयासमा लाग्ने, सूर्यको उदय र अस्तका जसरी नै अत्यन्त अल्प कम आयु भएका हुनेछन्। यिनीहरूको कामना अत्यन्त ठुलो रहनेछ, तर धर्म कर्म अत्यन्त कम मात्रामा गर्नेछन्। यिनीहरूद्वारा सबै राज्यहरू एक आपसमा समायोजित हुनेछन्। ती राजाहरूको आश्रयका प्रभावले बलवान भएका, उनीहरूकै स्वभावको अनुसरण गर्नेहरू म्लेच्छ अनि आर्यका प्रतिकूल आचरण गर्दै सबै प्रजाहरूलाई नष्ट गरिदिनेछन्। त्यस पछाडि प्रत्येक दिन धर्म र अधर्मको अलिअलि ह्रास एवं विनाश हुँदै जानेछ। अन्त्यमा संसार पूर्ण रूपमा नष्ट हुनेछ। त्यस समयमा धन मात्र कुलीनताको परिचायक हुनेछ। बल नै सबै धर्महरूको मेरुदण्ड हुनेछ। जसमा बल छ, जसमा चाहिँ धन छ, उनीहरूले सबै कुरा चाहिँ मेरो हो भन्न थाल्दछन्। एक आपसको अभिरुचि नै दाम्पत्य सम्बन्धको आधारशिला हुनेछ। असत्य वचन मात्र व्यवहार गर्ने आधार हुनेछ। त्यस पछाडि अब अहिले त्यस्तै भइरहेको छ। स्त्रीहरूलाई उपभोगका लागि मात्र प्रयोग गरिनेछ। त्यस समयमा स्त्रीको जात, कुल आदिको विचार रहने छैन। रत्न, ताम्र, अर्थ जोसँग पनि जति मात्रामा रहेको हुन्छ त्यसले त्यति मात्रामा नै पृथ्वीको उपभोग गर्नेछ। यज्ञोपवीत अर्थात् जनै मात्र ब्राह्मणहरूको परिचायक हुनेछ। आजभोलि त्यस्तै भइरहेको छ। व्रतबन्ध त एउटा यसो आफूले चाहिँ कर्मकाण्डीय हिसाबलाई पुरा गर्नका लागि मात्रै गर्दछन्। यसो व्रतबन्ध गरिदियो, भोलिपल्टदेखि जनै हुँदैन कानमा। हेर्नुहोस्, यो सबै भविष्यवाणी अगाडि नै गरिएको छ। हेर्नुहोस् है। अनि आश्रमका नाममा चिन्ह मात्र धारण हुनेछ। विभिन्न आश्रमहरू बनाउनेछन् हैन। ढोंगी बाबाहरूले नि विभिन्न मैले यो आश्रम बनाउँछु, त्यो आश्रम बनाउँछु भनेर कलियुगमा यस्तो ढोङका कामहरू गर्दछन् र उनीहरू ढोंगी हुनु सबै भनेर अब मैले बताएको होइन, श्री विष्णु महापुराणमा बताइएको छ। त्यो हजुरहरू आफैले पढ्न सक्नुहुन्छ। प्याराभक्त भागवतहरू। कलियुगमा जसले यस्ता ढोङ कार्यहरू गर्छन् उनीहरूलाई नै फेरि त्यो अन्य व्यक्तिहरूले साथ दिन्छन् र सबै नरकगामी हुन्छ। प्याराभक्त भागवतहरू यसरी बताइएको छ। आश्रमका नाममा चिन्ह मात्र धारण हुनेछ भनेर बताइयो। ल हेर्नुहोस् है, यहाँ यो मैले बताएको कुरा होइन। अनि अन्य सबै कार्य जीवन निर्वाहका लागि मात्र हुनेछ। आश्रम बनाउँछन्, जीवन निर्वाहका लागि बनाउँछन् होइन। मैले यस्तो गर्दैछु, मैले उस्तो गर्दैछु भनेर भन्छन्। यसरी बताइएको छ श्री विष्णु महापुराणमा। आफै सतर्क रहनु होला प्याराभक्त भागवतहरू। मैले यहाँ केही पनि भन्दिनँ। दुर्बलता नै अवृत्ति अर्थात् बेरोजगारको कारक तत्त्व हुनेछ र अत्यन्त भयभीत भएर चित्कार गर्नु नै पाण्डित्यको कारक तत्त्व हुनेछ। जस्तै आज त्यही भएको छ। व्यक्तिहरूले कथा भन्न बसे,
हैन। विभिन्न झाँकीसाकी यताउता झल्याकझुलुक एकदम राम्रो तरिकाले गाना बजाना भयो भने व्यक्तिहरूको त्यही आकर्षण हुन्छ। कथा पनि यस्तै हुनेछ, पाण्डित्यको कारक तत्त्व पनि यही हुनेछ कलिजुगमा। अनि यो भयो भने सबै के हुन्, नरकगामी हुन्। शान्त स्वभावले कथा श्रद्धापूर्वक सुन्नुपर्दछ कलिजुगमा पनि हैन। यताउता हामीले धेरै कुराहरूलाई विचार गरेर सुन्नुपर्दछ। दान मात्र धर्मको कारक तत्त्व हुनेछ, विपन्नता मात्र साधुत्वको कारक तत्त्व हुनेछ। स्नान केवल प्रसाधन अर्थात् सजावटको कारक तत्त्व हुनेछ। स्नान गर्नु भनेको हामीले सफा हुनु मात्र भनेर बुझ्दछौँ कलिजुगमा। हेर्नुहोस् है, यो अगाडि नै यसरी बताइएको छ। हामीले चाहिँ अब प्रत्येकमा चाहिँ बेला बेलामा स्नान गर्नु बिहान भन्छौँ नि, अनि स्नान त हामीले जहिले गरेकै छौँ नि, त्यही सफा हुनका लागि त नि भनेर हामीले भन्छौँ। तर होइन, हरेक दिनको स्नानको हरेक महत्त्व छ। त्यसले हाम्रो शरीरमा पार्ने प्रभाव अनेक प्रकारको छ। हामी निरोगी रहनुमा, हामी स्वस्थ रहनुमा धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। यी कुरालाई स्वीकार गर्न सक्नुपर्दछ। विवाहको साधन मात्र हुनेछ भनेको विवाह व्यक्तिले यसो व्यवहार निभाउन मात्रै गर्नेछन्, अरूतिरै चार्नेछन्। संस्कार आदिको अभिलाषा राखेर नराखेर अनि पारस्परिक प्रेम सम्बन्धका आधारमा मात्र दाम्पत्य सम्बन्ध स्थापित हुनेछ। ल हेर्नुहोस् है, सबै यो अगाडि नै भविष्यवाणी गरिएको कुरा हो। अब आज त्यस्तो भएको छ कि छैन, शास्त्र कहाँसम्म सत्य छ यो हजुरहरू आफैले बुझ्न सक्नुहुनेछ। भनेको प्रेम नगरिकन व्यक्तिले विवाह गर्दैन अब यो कलिजुगमा। ल हेर्नुहोस्, एक अर्कालाई नबुझिकन हैन, दाम्पत्य जीवन त एउटा प्रेमलाई यसो मनोरञ्जनको लागि मात्र लिन थाले मान्छेले हैन। ठ्याक्कै त्यही कुरा बताइयो। सुकिलो मुकिलोलाई मात्र सुपात्र सम्झिन्छ कलिजुगमा, यहाँ त्यही बताइएको छ। अत्यन्त टाढाको जललाई मात्र तीर्थको जल अर्थात् गङ्गाजल मानिनेछ। आफ्नो घरको छेउमा भएको गङ्गाजललाई वास्ता गरिँदैन। टाढा टाढाका चाहिँ मन्दिरहरू हामी जान्छौँ, तर नजिकको मन्दिरको हामीले वास्तै गर्दैनौँ। नजिकमा भगवान् हुनुहुन्छ हामीलाई थाहै छैन। कलिजुगमा यस्तै हुनेछ भनेको छ, त्यस्तै भएको छ। आज देखावटी सजावट मात्र गौरवको कारक तत्त्व हुनेछ कलिजुगमा। यस प्रकार सम्पूर्ण पृथ्वी अनेकौँ किसिमका दोषबाट परिपूर्ण रूपमा आवृत अथवा ढाकिएको भइसकेपछि जो बलवान हुन्छ त्यही राजा हुन्छ। जोसँग अलिकति धन छ त्यसकै पछि व्यक्तिहरू लाग्दछन् हैन। जसले चाहिँ धन माग्दछ अथवा ढोङ गर्दछ विभिन्न, उनीहरूकै पछि व्यक्तिहरू लागिरहेका हुन्छन् कलिजुगमा। अब यसमा चाहिँ धेरै कुरा बुझ्नु होला। सबै जनता अत्यन्त लोभी, राजाले लगाएको करको भार थाम्न नसकेर असमर्थ भएर पहाड पर्वतका फेदीमा गएर बस्न थाल्नेछन्। ल हेर्नुहोस् है, आजभोलि त्यस्तै भइरहेको छ नि। व्यक्तिले धान्न नसक्ने कर लगाइदिन्छन्, अनि कर लगाइदिइसकेपछि बरु राज्यमै बस्दिनँ अथवा बसे पनि बरु बनिबुतो गर्छु भनेर पहाड ओडारतिर व्यक्ति पस्न थाल्छन् भनेर बताइएको छ। यहाँ त्यस्तै हुनसक्छ। मह, साग, कन्दमूल, फल, पात एवं फूल खान थाल्नेछन् व्यक्तिहरूले। त्यस समयमा मनुष्यहरूले रुखका बोक्राको कपडा लगाउनेछन्। अन्तिममा केही पनि हुँदैन, व्यक्तिले व्यक्तिलाई मार्न थाल्दछ। सबै स्रोत साधनहरू सकिन्छ हैन। अनि सबै कुरा सकिसकेपछि के गर्ने, कहाँबाट ल्याउने, अनि उत्पादन हुँदैन, के खाने, प्लास्टिक खाएर भएन, माटो खाँदा हुँदैन, के खाने। ल हेर्नुहोस् है, अब यस्तो समय आउँछ भनेर बताइएको छ। गर्मी, जाडो, हावा, वर्षा आदिको कष्ट सहन गर्नेछन्। सबै यस्तो भइरहनेछ। कुनै पनि मनुष्य 23 वर्षभन्दा धेरै जीवित रहने छैनन्। बुझ्नुभयो होला नि हजुरहरूले, यो मैले बताएको हो र। श्री विष्णु महापुराणमा बताइएको छ कलिजुगमा त प्राय अब अन्तिममा आएर केवल मनुष्यको आयु 23 वर्षको हुन्छ भनेर बताइएको छ। त्रयोविंशति वर्षाणि जीविष्यति भनेर बताइयो। यसरी कलियुग जति जति अन्त्यतिर गइरहेको हुन्छ त्यति मात्रामा नै पृथ्वीको क्रमबद्ध रूपमा विनाश भइरहनेछ। पृथ्वीको पनि विनाश हुन्छ, मानिसको आयु भाग्यको पनि विनाश हुन्छ। यसरी स्रोत र स्मार्त धर्मको पनि पूर्ण रूपमा विनाश भएपछि कलियुगको अन्तिम चरणमा जो चराचरमा परम गुरु हुनुहुन्छ, सम्पूर्ण जगतको आदि र अन्त्य हुनुहुन्छ, जो अनन्तमय सर्वमय ब्रह्ममय र परमात्मा स्वरूप हुनुहुन्छ, उहाँ परब्रह्म परमात्मा भगवान श्री वासुदेवको अंश सम्भल गाउँका ख्याति प्राप्त वासुदेवास्याम सह सम्भल ग्राम प्रधान ब्राह्मण भनिएको छ। सम्भल गाउँका ख्याति प्राप्त अर्थात् विख्यात ब्राह्मणका विष्णु यशका घरमा सम्पूर्ण ऐश्वर्यहरूबाट सम्पन्न, असीम शक्ति सम्पन्न एवं अत्यन्त प्रभावशाली महात्मा कल्कीको रूपमा अवतरित भएर त्यस पछाडि सम्पूर्ण म्लेच्छ अत्याचारी पापात्माहरूको संहार गर्नुहुनेछ। यसरी बताइएको छ। अब त्यतिखेर उमेर 23 वर्षको हुन्छ भने मान्छे कत्रो होलान्, अब आफै विचार गर्नुहोस्, कति होचो होलान्। कलिजुगमा त भनिएको छ खोर्सानीको बोटमा, यो कलिजुगको अन्त्यतिर खोर्सानीको बोटमा पनि लिस्नु लगाएर चढ्नुपर्छ अरे मान्छेहरूले।
कति होचो हुनेछन् मान्छे, आयु कति कम हुनेछ। ल हेर्नुहोस् है, आज क्रमशः त्यो शक्ति ह्रास हुँदै गइरहेको छ नि। यसरी बताइएको छ, अत्याचारी पापात्माहरूको संहार गर्नुहुनेछ भगवान कल्की आएर, तिनीहरूको पूर्ण रूपमा विनाश गरिदिनुहुनेछ। भगवानले कल्की स्वरूप धारण गर्नु भएर सबै मनुष्यहरूलाई आफ्नो धर्ममा स्थापित गराइदिनुहुनेछ। जब व्यक्तिले धर्म मान्न थाल्दछन् त्यस पछाडि पृथ्वीमा पानी नपर्ने बेलामा पानी परेको थियो भने पनि अब त्यो सबै ब्यालेन्स भएर जान्छ। धर्म कर्म गर्न थालेपछि, श्वासोदा बढ्न थालिसकेपछि पृथ्वी पनि उर्वरा बन्न थाल्दछन् होइन, चिसो हावा बग्न थाल्दछ, अक्सिजनको मात्रामा वृद्धि हुन थाल्दछ। त्यस पछाडि बिस्तार बिस्तार गरेर व्यक्तिहरूको आयु बढ्न थाल्दछ, व्यक्तिहरूको शरीर बढ्न थाल्दछ, सबै कुरा हुन्छ। त्यस पछाडि कलियुग पूर्ण रूपमा समाप्त भइसकेपछि सम्पूर्ण मनुष्यहरू फेरि प्रबुद्ध अर्थात् बुझ्नुपर्ने कुरालाई राम्ररी बुझ्न सक्ने हुनेछन्। दिमाग पनि बढ्छ, भाग्य पनि बढ्छ, बुद्धि पनि बढ्छ एवं उनीहरूको बुद्धि स्यामन्तक मणि जस्तै अत्यन्त विशुद्ध हुनेछ। त्यस पछाडि तत्काल उत्पन्न भएका ती सम्पूर्ण बीज स्वरूप सबै मनुष्यहरूको अभिवृद्धि हुनेछ। त्यस समयमा उनीहरूका सन्तानहरू पनि अत्यन्त हुनेछन्। त्यस पछाडि यसरी उत्पन्न भएका मानिसहरूका सबै सन्तानले त्यस समयमा सत्ययुगकै धर्महरूको अनुसरण गर्नेछन्, व्यवहारमा ल्याउनेछन् त्यही कुरालाई। त्यस समयमा यसरी वर्णन गरिन्छ, जुन समयमा चन्द्रमा, सूर्य एवं बृहस्पति पुष्य नक्षत्रमा अवस्थित भएर एउटै राशिमा आउँछन् त्यसै समयमा सत्ययुगको आरम्भ हुन्छ भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, चन्द्रमा, सूर्य र बृहस्पति नक्षत्र एउटैमा हुनु पर्यो, पुष्य नक्षत्रमा हुनु पर्यो। त्यस समयदेखि सत्ययुग आउनेछ। हे मुनिश्रेष्ठ, मैले तिमीलाई यी सम्पूर्ण वंशहरूको भूत, भविष्य र वर्तमानका राजाहरूका विषयमा विस्तारपूर्वक बताएँ। राजा परीक्षितको जन्म भएदेखि नन्दको अभिषेक हुँदासम्मको समयावधि 1500 वर्षको समय रहेको बुझ्नुपर्दछ। तिनीहरूले 1500 वर्षको अवधिसम्म पृथ्वीको उपभोग गर्नेछन्। सप्तऋषिहरूमध्ये जुन पुलस्त्य र क्रतु 2 नक्षत्र आकाशमा सबैभन्दा पहिला देखिन्छन्, तिनीहरूका बीचमा रात्रिका समयमा जुन दक्षिणी रेखामा समानान्तरमा अवस्थित अश्विनी आदि नक्षत्र रहेका छन्, तिनीहरूमध्ये प्रत्येक नक्षत्रमा सप्तऋषिहरूले 100 वर्षसम्म निवास गर्दछन्। हे ब्राह्मण श्रेष्ठ, राजा परीक्षितका समयमा ती सप्तऋषिहरूले मघा नक्षत्रमा निवास गरेका थिए। त्यसै समयदेखि 1200 वर्ष आयु भएको कलियुग आरम्भ भएको थियो। हे ब्राह्मण, जुन समयमा श्री विष्णुका अंश अवतार वसुदेवका सुपुत्र भगवान श्रीकृष्ण आफ्नो धराधाममा जानुभएको थियो, त्यसै समयमा पृथ्वीमा कलियुगको आगमन अर्थात् प्रवेश भएको थियो। परब्रह्म परमात्मा श्रीकृष्णले जुन दिन आफ्ना चरण कमलद्वारा पृथ्वीलाई स्पर्श गर्नुभएको थियो, त्यस दिनसम्म कलियुग पृथ्वीलाई स्पर्श गर्न समर्थ भएको थिएन, अर्थात् कलियुगले पृथ्वीमा प्रवेश गर्न सकेको थिएन। त्यस पछाडि जुन समयमा सनातन भगवान श्री विष्णुका अंशावतार भगवान श्रीकृष्णले पृथ्वीको परित्याग गरिसकेपछि अर्थात् उहाँ आफ्नो परम धाममा जानुभएपछि धर्मका पुत्र राजा युधिष्ठिरले आफ्ना भाइहरूसहित आफ्नो राज्यको परित्याग गरिदिएका थिए। परब्रह्म परमात्मा श्रीकृष्ण अन्तर्ध्यान हुनुभएपछि आफ्नो परम धाममा जानु भएपछि राजा युधिष्ठिरले अमङ्गल सूचक सबै विपरीत लक्षणहरू देखिसकेपछि आफ्नो राज्यमा परीक्षितलाई राज्याभिषेक गरिदिएर उनलाई राजा बनाइदिनु भयो। त्यस समयमा सप्तऋषिहरू यसभन्दा पहिले बताइएको क्रमअनुसार पूर्वाषाढा नक्षत्रमा जानेछन्। त्यस समयबाट आरम्भ भएर राजा नन्दको राज्यकालसम्म कलियुगको प्रभाव बढ्नेछ। जुन दिन परब्रह्म परमात्मा भगवान श्रीकृष्ण आफ्नो परम धाममा जानुभएको थियो, त्यसै दिन कलियुगले पृथ्वीमा प्रवेश गरेको थियो। अब यहाँ भन्नुहुन्छ, अब तपाईँ मबाट कलियुगको वर्ष गणनाका विषयमा अर्थात् त्यसका वर्षको सङ्ख्याका सम्बन्धमा सुन्नुहोस्। हे ब्राह्मण श्रेष्ठ, मनुष्यहरूका वर्षहरूको सङ्ख्या अनुसार कलियुग 3,60,000 वर्षहरूसम्म विद्यमान रहन्छ। यो समय सीमासम्म यसले पृथ्वीमा निवास गर्नेछ। त्यसपछि कलियुगको समयावधि समाप्त भइसकेपछि दिव्य सङ्ख्याका अनुसार 1200 वर्षहरूसम्म सत्ययुग विद्यमान रहनेछ। यो समय सीमासम्म सत्ययुगले पृथ्वीमा आफ्नो प्रभाव पार्नेछ। हे ब्राह्मण श्रेष्ठ मैत्रेय, प्रत्येक युगमा हजारौंका संख्यामा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, महात्मा भइसकेका हुन्छन्।
तिनीहरूको संख्या अत्याधिक भएका कारणले सबैमा समानता रहेकाले कुलहरूमा पुनरुक्ति हुने आशंकाबाट भयभीत भएर मैले तिनीहरूको तिनीहरूका नामका विषयमा वर्णन नगरेको हो भनेर यहाँ बताउनुहुन्छ। महायोगी पूर्ववंशीय राजा देवासी जो देवापी र इक्ष्वाकु कुलमा उत्पन्न भएका राजा मरु यी दुवै योग बलबाट पूर्ण रूपमा सम्पन्न भएर रहेका छन्। यिनीहरूले कलाप नाम भएको गाउँमा निवास गर्नेछन्। सत्ययुगको आरम्भ भएपछि यिनीहरूले फेरि मर्त्य लोकमा आएर क्षत्रिय वंश प्रवर्धन गर्नेछन् अवश्य पनि, अर्थात् क्षत्रियहरूको अभिवृद्धि गराउनेछन्। यिनीहरू भविष्यमा उत्पन्न हुने मनुवंशको बीज स्वरूप भएर रहेका छन्। यसरी यी मनुका पुत्रहरूले सत्ययुग, त्रेतायुग र द्वापर युग यी तीनवटै युगहरूमा पृथ्वीको उपभोग गर्नेछन्, अर्थात् पृथ्वीमा आफ्नो शासन स्थापित गराउनेछन्। त्यसपश्चात कलियुगमा तिनीहरूमध्ये कोही भविष्यमा मनुका सन्तानको बीजका रूपमा अवस्थित हुनेछन्। यसरी वर्तमान अवस्थामा देवापी र मरु विद्यमान रहनेछन् भनेर बताइएको छ। यस प्रकार मैले यहाँ तपाईँका अगाडि सम्पूर्ण राजाहरूका वंशका विषयमा संक्षेपमा बताएँ। अब यिनीहरूका सम्बन्धमा पूर्ण रूपमा वर्णन गर्ने कार्य त समय जो 100 जन्महरूमा पनि उनीहरूले गरेको जुन कार्य छ यी कार्यहरू त बताइ गर्दाखेरि 100 जन्म लिएर आउँदाखेरि पनि यो बताइसकेर सकिँदैन, यो सम्भव नै छैन। यिनीहरूको विस्तारपूर्वक वर्णन गर्ने कार्य 100 जन्ममा पनि सकिँदैन, यसको मतलब यसरी बताउनुहुन्छ। अनित्य शरीरको आवरणमा रहेका यी सबै राजाहरूले पूर्ण रूपमा मोहका नियन्त्रणमा परेर आफूलाई नित्य र अविनाशी सम्झँदै कल्पकल्पन्तसम्म स्थायी रहने यस भूमण्डललाई ममत्व गर्दै अर्थात् सम्झँदै यहाँबाट गइसकेका छन्। यो पृथ्वी अर्थात् राज्य कस्तो नीति अपनाउँदा सधैँ मेरा पुत्रहरू मेरा वंशहरूका अधीनमा रहिरहला, यस प्रकारको चिन्तन गर्दै यस्तो चिन्ताबाट व्याकुल भइरहेका सबै राजाहरूको विनाश अर्थात् मृत्यु भइसकेको छ। यिनीहरूभन्दा पहिलेका सबै राजाहरू पनि यस्तै किसिमको चिन्ता गर्दै मृत्युका मुखमा समाहित भएका थिए। भविष्यका राजाहरू पनि यसै किसिमको चिन्ता गर्दै मृत्युका मुखमा समाहित भएका छन्। उनीहरू पनि पृथ्वीको परित्याग गरेर जानेछन्। यस प्रकार आफ्नो विजयका लागि प्रत्येक क्षेत्रमा अत्यन्त व्यग्र भइरहेका राजाहरूलाई देखेर पृथ्वी शरद ऋतुमा पूर्ण रूपमा फुलेको अथवा फुलेको फुलहरूका रूपमा हाँसिरहेकी जस्तै देखिन्छन्। यसरी बताउनुहुन्छ पराशर ऋषिले। अगाडि गएर भन्नुहुन्छ, हे मुनि मैत्रेय, यस विषयमा म पृथ्वीद्वारा बताइएका केही श्लोकहरू यहाँनिर रहेका छन् अथवा केही कुराहरू रहेका छन्, तिनीहरूलाई म भन्नेछु, तपाईँले ध्यानपूर्वक सुन्नुहोस्। प्राचीन कालमा असित मुनिले धर्मात्मा राजा जनकलाई केही श्लोकका विषयमा बताउनु भएको थियो। कथमेष नरेन्द्राणम मोहो बुद्धिमतामपि येन फेन सधर्माणो व्यति विश्वास चेतसः। अहो, अत्यन्त बुद्धिमान भए तापनि यी राजाहरूमा यो कस्तो मोह उत्पन्न भइरहेको छ जसका प्रभावले गर्दा पानीको फोका जस्तो अल्पकालीन अर्थात् क्षणिक भए पनि आफ्नो स्थिरतामा यस्तो विश्वास राख्दछन्, अर्थात् आफूलाई नित्य र अविनाशी सम्झिरहेका हुन्छन्। यी राजाहरूले सबैभन्दा पहिले आफैमाथि विजय प्राप्त गर्दछन्, त्यसपछि आफ्ना मन्त्रीहरूमाथि विजय प्राप्त गर्दछन्, त्यस पछाडि क्रमबद्ध रूपमा आफ्ना भृत्य आफूले पालन पोषण गर्न योग्य नगरवासी शत्रुहरूमाथि विजय प्राप्त गर्दै अगाडि बढ्दछन् अथवा यो अभिलाषा राख्दछन्। यसै अनुसार म समुद्र सहित यो सम्पूर्ण पृथ्वीमा विजय आधिपत्य स्थापित गराउँछु। यसरी बुद्धिबाट अत्यन्त मोहित भएका यी राजाहरूले आफ्नै नजिकमा विद्यमान रहेको मृत्युलाई देख्न सक्दैनन्, अर्थात् त्यसलाई देखिरहेका हुँदैनन्। यदि समुद्रद्वारा घेरिएको सम्पूर्ण पृथ्वी मण्डल आफ्नो नियन्त्रणमा भए तापनि आत्मविजयका अगाडि यसको कुनै मूल्य रहँदैन, किनकि मोक्ष प्राप्त गर्नका लागि सबैभन्दा पहिले आफ्नै आत्मामाथि अनिवार्य रूपमा विजय गर्नुपर्दछ। पहिले आफूले आफैलाई विजय गर्नुपर्दछ, अनि मात्र अरूलाई विजय गर्न सकिन्छ। जुन पृथ्वीलाई परित्याग गरेर यिनीहरूका पूर्वजहरू गएका थिए, जसलाई यिनका पिताहरूले पनि आफूसँग लैजान सकेनन् र परित्याग गरेर गए, यस प्रकारको मलाई आफ्नो व्यक्तिगत सम्झिएर अत्यन्त मूर्ख बन्दै यी राजाहरूले ममाथि विजय प्राप्त गर्ने
कामना राख्दछन्। यो पृथ्वी मेरो हो। यसरी पृथ्वीप्रति अत्यन्त आसक्त भएर राजाहरू अत्यन्त मोहित भएका कारणले गर्दा उनीहरूले बाबु छोरा दाजुभाइ आफन्तहरूसँग एक आपसमा युद्ध गर्दछन्। आज भइरहेकै यही छ, जमिन जमिनमा युद्ध, घर घरमा युद्ध, प्यारोभक्त भागवतहरू होइन र। जस्तै छोराले चाहिँ बुवालाई मुद्दा हालेका कुराहरू एउटा जमिनको टुक्राका लागि आफूले गरेर खान सक्ने क्षमता छ, आफूले गर्न सक्ने छ सबै कुरा, तर पनि एउटा सानो थोरै अंश अथवा अंशका रूपमा चाहिँ अथवा विभिन्न रूपमा मुद्दा हालिरहेका हुन्छन् नि। ल हेर्नुहोस्, पृथ्वी प्राप्त गर्ने सिलसिलामा उनीहरूले आफूबाहेक अन्य सबैलाई आफ्नो शत्रु सम्झन्छन्। यस पृथ्वीमा जो राजा भइसकेका छन् ती सबैमा यस किसिमको कुबुद्धि रह्यो, जसको प्रभावले गर्दा यी सबैले यो सम्पूर्ण पृथ्वी मेरो मात्र हो, यसमा पूर्ण पृथ्वीमा सधैँ मेरा वंशजहरूको मात्र आधिपत्य कायम रहनेछ, अर्थात् म र मेरा सन्तानहरूले मात्र पृथ्वीमा शासन गर्नेछन्, यस प्रकारको भावना राख्दछन्। यस प्रकार ममा अत्यन्त ममतापूर्ण भाव राख्ने एक राजालाई मलाई परित्याग गरेर मृत्युका मुखमा गइरहेका देखिसकेपछि पनि उनको उत्तराधिकारीले आफ्नो बुद्धि अत्यन्त मोहित भएका कारणले आफ्नो अन्तरात्मा म प्रति अत्यन्त आसक्तिपूर्ण भाव राखिरहेको हुन्छ। हेर्नुहोस्, यस्तो भाव हुन्छ कि मै मात्रै जान्ने, मै मात्रै गर्ने, होइन, यस्तो भाव हुन्छ भनेसम्मका हामीले यी प्रसङ्ग आज श्रवण गऱ्यौँ। अब यहाँबाट उता भोलि श्रवण गर्नेछौँ। जय बोलौँ भगवान् श्री हरिनारायणको।